प्रदेश अधिवेशन अन्तर्गत पाँचवटा प्रदेशमा मतदान जारी गण्डकीमा मतगणना गर्ने तयारी प्रदेश दुईमा उद्घाटन पछि राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनमा नेतृत्व चयनका लागि निर्वाचन हुँदै राति अबेरसम्म मतदान हुने निर्वाचन समितिको भनाए कक्षा बाह्रको परीक्षा पल अनुसार करिब बहत्तर प्रतिशत विद्यार्थीको सिकाइ क्षमता मध्यम शैक्षिक प्रणाली व्यवहारिक नभएको विद्यार्थीहरूकै गुनासो विश्वका उनास मुलुकमा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन देखा पर्यो उपलब्ध भएका खोपको वितरण लिग फुटबलको आजको पहिलो खेलमा मनाङ मर्स्याङ दुई र सङ्कटा क्लब बराबरी दोस्रो खेलमा एनआरटी विरुद्ध च्यासललाई अग्रता र नेपाली कंग्रेसको चौधौं महाधिवेशन अन्तर्गत गण्डकी प्रदेशमा कार्यसमिति चयनका लागि मतदान सम्पन्न भएको छ कुल एक हजार एक सय पैसठी मत मध्ये एक हजार एक सय छयालिस मत खसेको छ गण्डकी प्रदेशमा केन्द्रीय सभापति शेरबहादुर देववा समूहका अर्जुन प्रसाद जोशी र वरिष्ठ नेता रामचन्द्र पौडेल समूहबाट शुक्रराज शर्मा प्रतिस्पर्धामा रहेका छन् सम्पूर्ण प्रक्रिया पूरा गरेर मतगणना गर्ने तयारी भइरहेको हाम्रा सहकर्मी लालप्रसाद शर्माले जनाएका छन् प्रदेश एकमा मतदान रहेको छ मतपत्रमा केही उम्मेद्वारको नाम छुटेपछि निर्वाचन प्रक्रिया रोकिएको थियो नाम छुटेका उम्मेद्वारहरूलाई सर्वसम्मत बनाइएपछि निर्धारित समय भन्दा आठ घण्टा पछि त्यहाँ मतदान शुरू भएको हाम्रा विराटनगर सहकर्मी विनोद भण्डारीले जनाएका छन् प्रदेश एकमा सभापतिका लागि पौडेल पक्षबाट गुरुराज घिमिरे र सभापति देउवाको पक्षबाट उद्धव थापा चुनावी प्रतिस्पर्धामा रहेका छन् बागमती प्रदेशमा जारी मतदानमा सभापतिका लागि संस्थापन पक्षबाट इन्द्रबहादुर पानिया वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षबाट जगदीश्वर नरसिंह केसी र नेता कृष्ण प्रसाद सिटौला पक्षबाट भीमसेन दास प्रधान चुनावी मैदानमा उत्रिएका छन् लुम्बिनी प्रदेशमा संस्थापन पक्षका भरत कुमार शाह र इतर पक्षका अमरसिंह पुन सभापतिका लागि प्रतिस्पर्धामा रहेका छन् त्यहाँ मतदान जारी रहेको छ कडाली प्रदेशमा संस्थापन पक्षबाट ललितजङ शाही इतरबाट भूपेन्द्र जङ शाही र नेता विमलेन्द्र निधि समूहबाट मोतीराज बम प्रतिस्पर्धामा रहेका छन् दिउँसो दुई बजेबाट शुरू भएको मतदान अहिले पनि जारी रहेको हाम्रा सहकर्मी कृष्ण प्रसाद गौतमले जनाएका छन् यस्तै सुदूरपश्चिम प्रदेशमा संस्थापन समूहका सभापतिमा बिरबहा दुर बलायर र इतर समूहबाट नारायण दत्त मिश्रबीच प्रतिस्पर्धा रहेको छ त्यहाँ पनि मतदान जारी रहेको सहकर्मी चित्राङ्ग थापाले बताएका छन् यसैबीच प्रदेश दुईमा भने केही जिल्लामा क्षेत्रीय अधिवेशन समेत हुन नसकेकाले निर्वाचन प्रक्रिया पछाडि धकेलिएको केन्द्रीय निर्वाचन समितिले जनाएको छ उद्घाटन भएपछि अधिवेशन भएको हाम्रा सहकर्मीले जनाएका छन् मुलुक संघीय प्रणालीमा गएपछि पहिलो पटक प्रदेशमा पार्टीको संरचना बनाउन लागेको कंग्रेसको प्रदेश, कंग्रेस प्रदेश अधिवेशन भएको हो प्रदेश अधिवेशनबाट सभापति सहित दुई उपसभापति दुई महामन्त्री र एक महिला सहित तीनजना सहमहामन्त्री निर्वाचित हुनेछन् राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको नयाँ नेतृत्व चयनका लागि मतदान भइरहेको छ अध्यक्षका प्रत्याशी कमल थापा र राजेन्द्र लिङ्गदेन प्यानल सहित प्रतिस्पर्धामा छन् काठमाडौँको ब्रेकुटी मण्डपमा जारी निर्वाचनमा यो समाचार तयार पार्दासम्म दुई हजार दुई सय प्रतिनिधिले मतदान गरेका छन् राप्रपाको महाधिवेशनमा चार हजार तिन सय अस्सी प्रतिनिधि सहभागी छन् मतदान आज राति अबेरसम्म चल्ने राप्रपाको निर्वाचन समितिले जनाएको छ समितिका अनुसार अध्यक्ष पदका लागि मतपत्र र अन्य पदाधिकारी र कार्य समितिका लागि विद्युतीय मतदानको व्यवस्था गरिएको छ समितिका सदस्य राजु बस्नेतका अनुसार विद्युतीय मतदानका लागि छयासीवटा भोटिङ मेसिन प्रयोग गरिएका छन् मतदानबाट अध्यक्ष सहित एक सय उनान्चासजना

पदाधिकारी अन्तर्गत एक महिला सहित चार उपाध्यक्षका लागि आठ जनाको उम्मेदवारी परेको छ एक महिला सहित तिनजना महामन्त्रीका लागि छ जनाको उम्मेदवारी परेको केन्द्रीय निर्वाचन समितिले जनाएको छ राप्रपामा आठ सदस्य पदाधिकारीका लागि सोह्र जनाको उम्मेदवारी परेको हो समावेशी सहित एक सय एकचालिस केन्द्रीय सदस्यका लागि दुई सय चौसठी जनाले उम्मेदवारी दर्ता गराएका छन् राप्रपाले विगतमा विभाजित दुईवटा पार्टीबीच एकीकरण भएपछि एकता महाधिवेशन गरेको हो कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार कान्तिपुर राष्ट्रिय परीक्षा बोर्डले शुक्रबार प्रकाशन गरेको कक्षा बाह्रको परीक्षाफल अनुसार करिब बहत्तर प्रतिशत विद्यार्थीको सिकाइ क्षमता मध्यम भएको देखिएको छ मध्यम रूपमा लिएको दुईदेखि तिन दशमलव दुईसम्म जिपिए ल्याउने विद्यार्थीको संख्या दुई लाख चौवालिस हजार छ सय छब्बिस रहेको छ उच्च ग्रेड मानिने तीन दशमलव छदेखि चा चार जिपिए ल्याउने विद्यार्थी सोह्र प्रतिशत रहेका छन् त्यसै गरी दुई भन्दा मुनि जिपिए ल्याउने विद्यार्थी एघार प्रतिशत रहेका छन् परीक्षाको यो नतिजासँगै विगतमा जस्तै नेपालको शिक्षा प्रणाली सैद्धान्तिक मात्र भएको र अझै व्यवहारिक हुन नसकेको भन्दै बहस हुने गरेका छन् विज्ञहरूका अनुसार परीक्षाफलले मात्र विद्यार्थीको वास्तविक क्षमता मूल्याङ्कन हुन सक्दैन उच्च शिक्षामा व्यवस्थापन विषय पढ्ने सोच बनाएका गोर्खाका सुजन बस्नेतको भनाइलाई प्रतिनिधि आवाज मान्दा नेपालको शैक्षिक प्रणालीप्रति विद्यार्थी नै असन्तुष्ट देखिन्छन् विद्यार्थीले सिकेको ज्ञान र सिप भन्दा उसले प्राप्त गर्ने अङ्कका आधारमा मूल्याङ्कन हुने परीक्षा प्रणाली नेपालमा विद्यमान छ अक्षराङ्कन पद्धतिका आधारमा उच्च ग्रेड उनी वा न्यून ग्रेड ल्याउने विद्यार्थीको वास्तविक सिकाइ क्षमता उसले प्राप्त गर्ने अङ्कका आधारमा गर्नु न्यायपूर्ण नहुने आवाज उठ्न थालेका छन् विद्यार्थीलाई सिकाइ सँगसँगै सिप सिकाउने अभियानमा लागेका मध्येका एक सुर्खेत स्थित जनज्यति माध्यमिक विद्यालयका शिक्षक नारायण सिगदेल भन्छन् बाह्र पास गरिरहँदा कम से कम अठार वर्षको उमेर पार गरिसकेको हुन्छ अब अठार वर्ष पार गरिसकेको नागरिकले कम से कम आफूले कमाएर खान सक्ने हुनुपर्छ सरकारले कक्षा नौदेखि बाह्र प्राविधिक धारको शिक्षा समेत सञ्चालन गरेको छ तर तुलनात्मक रूपमा न्यून संख्यामा मात्र विद्यार्थी सो शिक्षामा आकर्षित भएको पाइन्छ उत्पादनमुखी शिक्षा भएका कारण यस धारका विद्यार्थीहरू पढ्दै आमदानी गर्ने चरणमा समेत छन् सुर्खेतको जनज्यो माध्यमिक विद्यालयबाट भर्खरै विद्यालय तहको शिक्षा पुरा गरेकी एकजना विद्यार्थी टिका कडेल भन्छन् हामीले भेटनेरी पढ्थ्यौँ अनि त्यो बेला त्यही सम्बन्धित विषय भएको हुनाले लगभग सयवटा कुखुरा पालेको अनि पढ्ने पढ्ने गर्ने खर्च चाहिँ आफै म्यानेज गर्न भन्ने हो नतिजामुखी शिक्षा आफैमा सृजनशील भए पनि त्यसलाई व्यवस्थित गर्न नसकिएको कतिपय विद्यालय प्रमुखको गुनासो छ शिक्षालाई स्थापनाको नाममा मापदण्ड उल्लङ्घन गर्ने परिपाटीको अन्त्य नभएसम्म विद्यार्थीलाई गुणस्तरीय शिक्षा प्रदान गर्न नसकिने लमजुङको अमर माध्यमिक विद्यालयका प्रधान तीर्थ बस्नेत बताउँछन् धेरै ठाउँमा प्लस टू खोलेका छौँ शिक्षकहरूको अभाव छ कक्षा कोठाको अभाव छ लाइब्रेरीको अभाव छ प्रयोगशालाको विद्यालय प्रशासन व्यवस्थापन समितिको ध्यान पुगेको विद्यार्थीको मूल्याङ्कन अङ्कका आधारमा हुँदै आएकामा दुई हजार पचहत्तर सालदेखि सुरु भएको अक्षकारवालामा परीक्षालाई हल्का रूपमा लिने प्रवृत्ति बढ्दै गएको छ अक्षराङ्कन पद्धति लागू हुनु पहिले उत्तीर्ण वा अनुत्तीर्ण हुने कुरालाई लिइन्थ्यो परीक्षा फलका आधारमा कति विद्यार्थीले उच्च शिक्षा अध्ययन गर्न पाउँछन् भन्ने तथ्याङ्क राष्ट्रिय परीक्षा बोर्डसँग छैन जसबाट कम ग्रेड ल्याएका विद्यार्थी तथा उनीहरूका अभिभावक अन्यमा पर्न सक्ने शिक्षाविद बालचन्द्र लुइटेल बताउँछन् मूल्याङ्कन भनेको अङ्कले जनाउने भन्दा पनि रेन्जले अथवा कुनै क्वालिटीले जनाउने हो क्वान्टिटीले होइन भन्ने कुराको छलफल चलाउनु पर्ने हुन्छ अहिलेको जुन अक्षराङ्कन प्रणालीको उद्देश्य चाहिँ त्यतापट्टि जाने हो तर जान सकेन समाज पत्र पत्रिकाहरूले लेख्ने ले अभिभावकहरूले आफ्नो छोराछोरीको बारेमा लेख्ने मेरो छोराछोरीले यति चाहिने पर्सेन्टेज ल्यायो यति ग्रेड ल्यायो अनि पनि रिप्रेजेन्ट गर्छ त्यो बुझाउन सकिएन विद्यार्थीको वास्तविक क्षमताको मूल्याङ्कन उसले सिकेको सिप वा क्षमतामा निर्भर हुन्छ भनिन्छ त्यसैले अङ्कको आधारमा मूल्याङ्कन गरी जेहेन्दार वा कमजोर सिकाइ क्षमता भएकाको श्रेणीमा विद्यार्थीलाई राख्ने पद्धति सुधार गर्न आवश्यक भइसकेको छ रेडियो कान्तिपुरका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा रमेश दुलाल कान्तिपुर डायरीमा अब अब ब्रेकको पालो ब्रेकपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सत्ता गठबन्धन तोड्न विपक्षीहरूले अनेकन प्रयास जारी राखेको आरोप लगाउनु भएको छ पार्टी पत्रकारहरूको संस्था प्रेस सेन्टर नेपालको चौथो राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा सम्बोधन गर्दै अध्यक्ष दाहालले गठबन्धन भत्काउने प्रयास भए पनि आफूहरू एकजुट भएर अघि बढ़िरहेको बताउनु भयो

बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले मन्त्री परिषद विस्तारको तयारी गर्नु भएको छ जम्बो मन्त्री परिषद विस्तारका लागि मन्त्रालय समेत विभाजन गरिएको छ प्रदेशमा हाल कायम रहेको आठ मन्त्रालय फुटाएर मन्त्रालयको संख्या चौधवटा बनाउन लागि मंसिर पन्ध्र गतिको मन्त्री परिषदको अनुसार मन्त्रालय थप गरी राजपत्रमा सूचना प्रकाशित समेत गरिएको छ हालको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय फुटाएर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय संस्कृति तथा पर्यटन मन्त्रालय र वन तथा वातावरण मन्त्रालय बनाएको मुख्यमन्त्रीको कार्यालयले चुनाएको छ भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय फुटाएर कृषि तथा पशुपक्षी विकास मन्त्रालय र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय बनाइएको छ भौतिक पूर्वाधार विकास मन्त्रालय फुटाएर खानेपानी ऊर्जा तथा सिंचाई मन्त्रालय श्रम रोजगार तथा यातायात मन्त्रालय र भौतिक पूर्वाधार विकास मन्त्रालय बनाइएको छ सामाजिक विकास मन्त्रालय फुटाएर युवा तथा खेलकुद मन्त्रालय र सामाजिक विकास मन्त्रालय बनाइएको छ मुख्यमन्त्री पाण्डे नेतृत्वको सरकारलाई गठबन्धनभित्रका दलहरूलाई भागमण्ड मिलाउन मन्त्रालय थप गरिएको हो अफ्रिकी मुलुकबाट फैलिएको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन भारतमा पनि देखा परेपछि पश्चिमी सिमानाका गड्डा चौकीमा सतर्कता अप्नाउन थालिएको छ सिमानाका भएर आउने यात्रु कोरोनाका शंकास्पद बिरामीको एन्टिजेन विधि बाषा कोरोना परीक्षण गरी नतिजा पोजिटिभ आए नमूना पुनः परीक्षणका लागि केन्द्रीय प्रयोगशालामा पठाउने व्यवस्था गरिएको हाम्रा सहकर्मीले जनाएका छन् जिल्ला स्वास्थ्य कार्यालय कञ्चनपुरका प्रमुख शिवराज सुनारले भारत लगायत मुलुकमा देखा परेपछि नमुना परीक्षण गर्न केन्द्रीय प्रयोगशाला पठाउन थालिएको बताउनुभयो कोरोनाको नयाँ भेरिएन्ट फैलिन नदिनका लागि सीमा क्षेत्रमा सावधानी र सतर्कता अप्नाइएको उहाँले बताउनुभयो जोखिमलाई कम गर्न भारतबाट आउने यात्रुको पीसीआर रिपोर्ट सँगै कोरोना विरुद्धको खोप लगाएको कार्ड अनिवार्य देखाउनुपर्ने व्यवस्था गरिएको उहाँले बताउनुभयो पछिल्लो चौबिस घण्टामा नेपालमा दुई सय अडतिसजनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार छ हजार सात सय सन्तानब्बेजनाको कुल परीक्षणमा सो सङ्ख्यामा संक्रमित थपिएका हुन् सोही अवधिमा तीन सय बयानब्बेजना संक्रमण मुक्त भएका छन् संक्रमणका कारण थप जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ नेपालमा हाल सक्रिय संक्रमितको सङ्ख्या छ रहेको छ साको जनकपुरमा विवाह पञ्चमी महोत्सवको भव्य तयारी गरिएको छ जानकी मन्दिरले सात दिवसीय विवाह महोत्सव मनाउँदैछ विवाह महोत्सवका लागि जानकी मन्दिरमा विशेष तयारी गरिएको हाम्रा सहकर्मीले जनाएका छन् पहिलो दिन हिजो जनकपुर नगर दर्शन गरिएको विवाह महोत्सव अन्तर्गत आज फुलबारी बनाइएको छ जानकी मन्दिर सँगै रहेको विवाह मण्डपमा राम र सीताको मिलन भएको झाँकी प्रदर्शन गरिएको छ महोत्सवमा प्रवचन राम लिला झाँकी मङ्गल गीत साप्ताहिक कार्यक्रम आयोजना गरिएको छ गत वर्ष कोविड नाइन्टिनका कारण विवाह पञ्चमी महोत्सव प्रभावित भएको थियो कान्तिपुर डायरीमा अब महोत्तरी डायरीको पालो डायरी सुनिता बरालको नमस्कार महोत्तरीको बर्दिवासलाई सफा बनाउन सरसफाई महाअभियान सुरु भएको छ स्वच्छ हुन्छ अब बर्दिवास सहर सफा सुन्दर बनाउने हामी सबैको रहर भन्ने नारा सहित बर्दिवास सफाई महाअभियान थालिएको रोटरी क्लब बर्दिवासका प्रवक्ता सुदर्शन काफ्ले जानकारी दिनुभयो रोटरी क्लब अफ बर्दिवास र रोट्रयाक क्लब बर्दिवासको अगुवाईमा शुरू भएको अभियानमा बर्दिवासका सबै संस्था र व्यक्तिलाई जिम्मेवार र जवाफदेही बनाउँदै अभियानमा सहभागी गराउने र प्रत्येक हप्ताको शनिबार अभियानलाई निरन्तरता दिँदै सफा र स्वच्छ बर्दिवास बनाउने काफ्ले बताउनुभयो महोत्तरीमा बोक्सीको आरोपमा हुने घटना न्यूनीकरणका लागि अभियान नै सञ्चालन गरिएको छ बोक्सी आरोपमा कुटपिट हत्या र दुर्व्यवहारका एकपछि अर्को घटना सार्वजनिक भएपछि मान्छे बोक्सी हुन्न कहिल्यै राष्ट्रिय जागरण प्रतिष्ठानले जिल्लामा बोक्सी विरुद्धको अभियान चलाएको हो बोक्सी प्रथा विरुद्ध बनाइएको चलचित्र अग्नि दहन प्रदर्शन बोक्सीको आरोप सम्बन्धी कसुर तथा सजाय सम्बन्धमा बनेको एन र जनचेतना फैलाउने गीत संगीत देखाउँदै बाह्र दिनसम्म जिल्लामा बोक्सी विरुद्धको जनचेतना लक अभियान सञ्चालन गरिएको जागरण प्रतिष्ठान नेपालका अध्यक्ष कोविद शरण उपाध्यायले जानकारी दिनुभयो महोत्तरीमा चालु आर्थिक वर्षमा तीनवटा बोक्सीका आरोपमा घटना भइसकेका छन् महोत्तरी जिल्लाका विभिन्न प्रहरी कार्यालयमा कार्यरत प्रहरी तथा कार्यालय इन्चार्जलाई एक दिवसीय अनुशिक्षण कार्यक्रम सम्पन्न भएको छ महोत्तरी र माताहतका प्रहरी प्रहरी कार्यालयका इन्चार्जहरू सहित चालिस जना प्रहरी कर्मचारीको उपस्थितिमा अनुशिक्षण कार्यक्रम गरिएको महोत्तरीका डीएसपी प्रकाश विष्ट जानकारी दिनुभयो जिल्लाभित्र हुने जातीय विभेद छुवाछुत अमानवीय व्यवहार महिला हिंसा बोक्सी प्रथा लगायत घटना सम्बन्धी कानूनी प्रावधान दण्ड सजायको बारेमा सहभागीलाई जानकारी गराइएको विष्टले बताउनु भयो पछिल्लो समय बढेका घटना रोकथाम गर्न स्थानीय प्रहरीले खेल्नुपर्ने भूमिका समन्वय गर्नुपर्ने सरकारवाला पक्ष पीडितको उद्धार र सुरक्षा कसरी गर्ने भन्ने विषयमा प्रशिक्षण दिएको प्रहरी कार्यालय महोत्तरले जनाएको छ हिंसा र पीडामा परेका महिलाहरू घर परिवारबाटै थप पीडामा पर्ने गरेको सरकारवालाले बताएका छन् महिला हिंसा विरुद्धको सोह्र दिने अभियानका क्रममा महोत्तरीमा भएका विभिन्न कार्यक्रममा पुरुषबाट हिंसामा परेका महिलालाई महिलाले नै थप हिंसा गरिरहेको उपस्थित अभियानमा महिलाहरूले बताएका हुन् जिल्लामा भएका महिला हिंसाका घटनाको अध्ययनमा पनि अधिकांश घटनामा हिंसा गर्नमा महिलाको पनि सहभागिता देखिने गरेको महिला अधिकार तथा ओरेक नेपाल महोत्तरीकी कार्यक्रम अधिकृत लीला दिले जानकारी जानकारी दिनुभयो हवस् त महोत्तरी डायरी आजलाई यति नै सुनिता बराल विदा हुन्छु नमस्कार कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो ब्रेकपछि अब आर्थिक प्रसङ्ग गत आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरमा सुदूरपश्चिम प्रदेशमा कृषि उपजको उत्पादन सात दशमलव दुई छ प्रतिशतले वृद्धि भएको राष्ट्र ब्याङ्कको एक अध्ययनले देखाएको छ राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको अध्ययन अनुसार समीक्षा वर्षमा प्रमुख कृषि बालीको खेती भएको क्षेत्रफल शून्य दशमलव एक आठ प्रतिशतले वृद्धि भए उत्पादन पनि सात दशमलव दुई छ प्रतिशत पुगेको छ प्रमुख खाद्य बाली तथा अन्य बाली मध्ये सबैभन्दा बढी आलुको उत्पादन सत्र दशमलव छ नौ प्रतिशतले वृद्धि भएको छ भने तेलहन तेह्र दशमलव चार छ प्रतिशतले ह्रास आएको छ यस्तै तरकारी उत्पादन तेइस दशमलव आठ दुई तथा फलफुल र मसला उत्पादन चार दशमलव आठ प्रतिशत चा? प्रतिशत, सु, पाँच प्रतिशतले बढेको राष्ट्र ब्याङ्कको प्रतिवेदनमा उल्लेख छ गत आर्थिक वर्षमा पशुजन्य उत्पादन अन्तर्गत दुध छ दशमलव चार आठ प्रतिशत मासु शून्य दशमलव सात पाँच र अन्डा उत्पादन एक दशमलव तीन शून्य प्रतिशतले बढेको छ यस्तै सुदूरपश्चिम प्रदेशमा ब्याङ्क तथा वित्तीय संस्थाले प्रवाह गरेको कुल पर् कर्जाको नौ दशमलव छ पाँच प्रतिशत कर्जा कृषि क्षेत्रमा प्रभाव भएको छ यस्तै समीक्षा वर्षमा सुदूरपश्चिम प्रदेशमा उद्योगहरूको औसत क्षमता उपयोग सडचालिस दशमलव दुई सात प्रतिशत रहेको केन्द्रीय ब्याङ्कको अध्ययनले देखाएको छ अघिल्लो आर्थिक वर्षमा सो उद्योगहरूको औसत क्षमता उपयोग चौवालिस दशमलव पाँच शून्य प्रतिशत रहेको थियो सुदूरपश्चिम प्रदेशमा आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरमा बैङ्क तथा वित्तीय संस्थाको कर्जा प्रवाह छत्तीस प्रतिशतले बढेको राष्ट्र बैंकको एक अध्ययनले देखाएको छ गत वर्ष राष्ट्रिय रूपमा बैंक तथा वित्तीय संस्थाको कर्जा प्रवाह वृद्धि दर करिब उन्तिस प्रतिशत रहेकोमा सुदूरपश्चिम प्रदेशमा मात्रै कर्जा प्रवाह वृद्धि दर छत्तीस प्रतिशत रहेको राष्ट्र बैंकको प्रतिवेदनले देखाएको छ चालु आर्थिक वर्षको असार मसान्तसम्ममा बैङ्क तथा वित्तीय संस्थाले संकलन गरेको कुल निक्षेप दुई असार मसान्तको तुलनामा बिस दशमलव दुई दुई, दुई प्रतिशतले वृद्धि भई एक खर्ब नौ अर्ब चौबिस करोड पुगेको छ अघिल्लो आर्थिक वर्ष यस्तो निक्षेप उन्तिस दशमलव पाँच चार प्रतिशतले वृद्धि भएको राष्ट्र बैंकको प्रतिवेदनमा उल्लेख छ अब अन्तर्राष्ट्रिय प्रसङ्ग विश्व स्वास्थ्य सङ्गठनका आपतकालीन मामिला हेर्ने निर्देशक माइक रोयनले विश्वमा अहिले उपलब्ध कोविड विरुद्धका खोपहरू निकै प्रभावकारी भएकाले खोप वितरणमा ध्यान केन्द्रित गर्न आग्रह गर्नु भएको छ ओमिक्रोन विरुद्ध खोप कति प्रभावकारी हुन्छ भन्ने विषयमा अध्ययन भइरहेको भए पनि कोरोना संक्रमण विरुद्ध लड्न खोप अभियानको विकल्प नभएको उहाँको भनाइ छ हालसम्म विश्वका उनाचालिस मुलुकमा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन देखा परेको छ सबैभन्दा बढी युरोपका अठार मुलुक ओमिक्रोन देखा अन्तर्राष्ट्रिय माध्यमले जनाएका छन् यस्तै अफ्रिकाका साथ अमेरिका क्षेत्रका चार एसिया पेसिफिक क्षेत्रका सात र मध्यपूर्वका तीन मुलुकमा ओमिक्रोन देखा परेको अल जजिराले उल्लेख गरेको छ यसैबीच भारतमा थप एकजनामा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमण पुष्टि भएको छ भारतीय स्वास्थ्य अधिकारीहरूका अनुसार गुजरातको जामनगरमा ओमिक्रोन संक्रमित भेटिएका हुन् संक्रमित व्यक्ति दुई दिन अघि जिम्बावेबाट भारत आएका थिए यसअघि दुई कन्ट्राक्ट प्रदेशमा दुईजनामा ओमिक्रोन देखिएको थियो यस्तै श्रीलंकामा पनि एकजनामा ओमिक्रोन देखा परेपछि स्वास्थ्य सावधानी अपनाइएको छ यसैबीच नेदरल्याण्डमा थप जनामा ओमिक्रोन भेरिएन्ट देखा परेको छ डज अधिकारीहरूका अनुसार गत साता दक्षिण अफ्रिकाबाट नेदरल्यान्ड पुगेका यात्रामा ओमिक्रोन फेला परेको हो क्यानाडाको टोरन्टोमा तीनजनामा कोरोनाको नयाँ भेरिएन्ट भेटिएको छ टोरन्टो स्थित स्वास्थ्य कार्यालयका अनुसार पहिलो पटक तीनजनामा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण भेटिएको हो यसैबीच ओमिक्रोन संक्रमणको सम्भावित थप जोखिम विरुद्ध लड्न नाइजेरियाले बुस्टर खोप अभियान शुरू गर्ने भएको छ गत साता दक्षिण अफ्रिकाबाट आएका दुई यात्रामा ओमिक्रोन देखा परेपछि नाइजेरिया स्वास्थ्य सुरक्षामा कडाई गर्दै आएको छ अब खेल प्रसङ्ग सहिद स्मारक ए डिभिजन लिग फुटबलमा सङ्कटा र मनाङ मर्स्याङ्क्ति क्लबले दुई दुई गोलको बराबरी खेलेर अङ्क बाँडेका छन् इन्जुरी समयमा मनाङका फ्राङ्कलिन कोटेटालाले गोल गरेपछि खेल बराबरीमा टुङ्गिएको हो यसअघि खेलमा सङ्कटाका निरज बस्नेत र उत्तम राईले गोल गरेका थिए मनाङका लागि पहिलो गोल दयानन्द सिंहले गरेका थिए जारी लिगमा मनाङको यो पहिलो बराबरी हो यसअघि मनाङले जाउला खेल र हिमालयन शेर्पालाई पराजित गरेको थियो आजको दोस्रो खेलमा च्यासल क्लब र न्युरोड टिम एनआरटी बीच एक एक गोलको बराबरी भएको छ चा। च्यासलले रुमेश बर्तौलाको गोलबाट अग्रता लिएकोमा दिपेश खलेले दोस्रो हाफमा एनआरटीका लागि बराबरी गोल गरेका थिए न्युजिल्याण्डका स्पिनर एजाज पटेल टेस्ट क्रिकेटको इतिहासमा एक इनिङमा दस विकेट लिने तेस्रो बलर बनेका छन् मुम्बईमा जारी टेस्टमा इन्डिया विरुद्ध पटेलले पहिलो दिन चार र दोस्रो दिन छ विकेट लिएका छन् उनले दस विकेट लिँदा एक रन खर्चेका थिए यसअघि इङ्गल्यान्डका जिम ल्याकर र इन्डियाका अनिल कुम्बले यसअघि टेस्ट क्रिकेटको एक इनिङमा दस विकेट लिएर किर्तिमान बनाएका थिए इण्डियाले पहिलो इनिङमा तीन सय पच्चिस रन बनाएको थियो भने न्युजील्याण्डलाई ले पहिलो इनिङमा बैसठी रनमा अल आउट गरेको छ दोस्रो इनिङमा दिनको खेलको समाप्तिमा उसले उनासत्तरी रन बनाएको छ यो अवस्था इण्डियाले तीन सय बत्तीस रनको अग्रता बनाएको छ